दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले आफू छदा छदै अर्कै प्रधानमन्त्री बन्छ भनेर विश्वास गर्न नसक्ने बताएका छन्। संसदमा विश्वासको मत माग्नका लागि प्रस्ताव राख्ने क्रममा बाहिर बहकिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सरकार जस्तो बन्ला जसको बन्ला भन्न पुगेका थिए। भोलि सरकार कसको बन्ला कस्तो बन्ला थियो तपसिलको विषय हो। त्यसो भन्दै गर्दा अड्किएका ओलीले भने फेरि मैले अर्को प्रधानमन्त्री बन्छ भन्ने परिकल्पना गरिरहेको होइन, म छँदाछँदै अर्को प्रधानमन्त्री हुन्छ भनेर म कसरी विश्वास गरौँ भन्दै उनले प्रश्न गरेका छन्। उनले संसद विघटन हुँदा आन्दोलनमा गएकाहरूले पनि संसद पुनर्स्थापनापछि अविश्वासको मत नराखेको बताएका छन्। मैले विश्वासको मत लिन लागेपछि केही दिन अघि विश्वासको मत फिर्ता लिनु भएको छ, आज फेरि दिए भइगयो नि प्रधानमन्त्री ओलीले ठट्टौली पारामा भनेका छन्। म छँदा छँदै अर्को सरकार बन्छ भनेर कसरी चिताउँछु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले विश्वासको मत पाउने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारलाई विश्वासको मत पाउने विश्वास रहेको बताएका छन्। उनले अहिलेको सरकारलाई समर्थन गरेको माओवादी केन्द्रले समेत अन्तिम समयसम्म विश्वासको मत कायमै राखेको भन्दै अहिले पनि समर्थन गर्न आग्रह गरेका छन्। उनले राजनीतिमा कहिलेकाहीँ भनाभन भए पनि अहिले विश्वासको मत पाउने आशा रहेको बताएका छन्। उनले भने राजनीतिमा कहिलेकाहीँ भनाभन पनि हुँदो रहेछ, कोही साथीले के भन्न कोही साथीले के भने अनि मैले पनि अलिअलि भने हुँला भन्दै उनले बताएका छन्। माओवादी केन्द्रले संसद पुनर्स्थापना भएको लामो समयसम्म पनि विश्वासको मत कायमै राखेको भन्दै प्रधानमन्त्री ओलीले भने पार्टी अलग भए पनि विश्वासको मत फिर्ता लिनु भएन, मैले आफैले विश्वासको मत लिन्छु भनेपछि बल्ल समर्थन फिर्ता लिनुभयो कुनै दलको। दलले विश्वासको मत नदिने निर्णय नै गरेर आएको भए पनि संविधानको धारा 101 उपधारा 1 बमोजिम संसदको विश्वासको मत माग्न चाहन्छु उनले बताएका छन्। आफ्नो नेतृत्वको सरकारले गरेका हरेक काम हेरेर पनि विश्वासको मत दिने आशा रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यस सदनले म छदाछदी अर्को प्रधानमन्त्री कसरी बनाउला र बनाउनु हुन्न भन्ने पक्षमा कसरी रेजा लगाउन सक्नुहुन्छ उनले बताएका छन्। फोन पनि गर्दैन प्रधानमन्त्रीले भनेर अलिअलि रिस थियो, ठिकै थियो कि मैले कमा। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मैले कामले नभ्याएर हो कसैलाई फोन नगरेको, यस सदनले 3 वर्षसम्म बढी प्रधानमन्त्रीको हैसियतमा रोष्टमा उभिएको छु, यही सदनको विश्वासले फेरि पनि म रहनेछु उनले बताएका छन्। ओलीले भने म विश्वास गर्छु, हामी सर्वभौम जनताको प्रतिनिधित्व गरेर यहाँ उभिएका छौँ, सर्वभौम जनताको प्रतिनिधित्व हामी गर्छौँ। यस्तो अवस्थामा सर्थ बाट निर्देशित भएर होइन, कहाँ आबद्ध छु भनेर होइन, सत्यलाई पछ्याएर निर्णय गर्नुपर्छ, हामीलाई सत्यलाई पछ्याउँछौ भन्ने वर्तमान सरकार कुनै हिसाबले विश्वास नगर्नुपर्ने सरकार होइन उनले बताएका छन्। सत्यलाई पछ्याउनुहोस्, सरकारलाई विश्वासको मत गर्नुहोस् र अविश्वासको प्रस्ताव गर्नुपर्ने कुनै कारण नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता कोरोना भाइरस COVID-19 तीव्र संक्रमणको संकटमा फैलिरहेको अवस्थामा पनि यदि कोही कसैले भ्रष्टाचार सोच्छ र गर्छ भने त्यसलाई कुनै पनि अवस्थामा पनि नछाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घोष गरेका छन्। सोमबार प्रतिनिधि सभा संसदमा सरकारको विश्वासको मत लिने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। मुलुक संक्रमणसँग जुटिरहेको अवस्थामा, रोकथाम र उपचारमा जुटिरहेको अवस्थामा पनि कसैले अनुचित सोच्छ भने त्यस्तो गतिविधिमा क्षमा नहुने र त्यस्तालाई कडाभन्दा कडा कारवाही हुने उनले बताएका छन्। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल त्यस्तो देश हो जसले कोभिड विरुद्धको भ्याक्सिन उत्पादन नगरे पनि प्रयोग गर्ने पहिलो मुलुक बनेको समेत बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई विश्वास नगर्नुपर्ने कुनै पनि कारण नरहेको बताएका छन्। संसदमा विश्वासको मत लिने प्रस्तावको औचित्य पुष्टि गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको पक्षमा, राष्ट्रिय हितको पक्षमा, भौगोलिक र अखण्डताको पक्षमा उभिएको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै पनि कारण नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले उल्लेख गरेका छन्। उनले भने संसदले आफू कहाँ संलग्न छु अबद्ध छु भनेर होइन, सत्यलाई पछ्याएर निर्णय लिनुपर्छ, सत्यलाई विश्वास गर्ने हो भने अहिलेको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै कारण नभएको बताएका छन्। राष्ट्रियता पक्षको पक्ष, राष्ट्रिय हितको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा उभिएको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै पनि कारण नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले सरकारले आफ्नो ध्यान कोरोना नियन्त्रण, विकास निर्माण, सामाजिक विकासमा केन्द्रित गर्न चाहेको तर अनेक अप्ठ्यारोको सामना गर्नुपर्ने को
समेत बताएका छन्। हामी कोरोना विरुद्ध लागिरहेका बेला सरकार र प्रधानमन्त्री विरुद्ध हिलो छ्याप्ने काम भएको छ। भ्रष्टाचार नभएको कनेक्सन अनुचित रूपमा देखाउन खोजिएको छ। दुनियाँमा भ्याक्सिनकै अभाव भएको अवस्थामा एसियामै हामी दोस्रो देश भएका छौँ। 86 ठाउँमा कोरोना परीक्षण गरिसकेका छौँ ओलीले भनेका छन्। उनले औषधि र अक्सिजन सिलिन्डरको व्यवस्था मिलाउने काम सरकारले गरिरहेको बताएका छन् भने जनताको जीवन रक्षा पहिलो शर्त हो। यस्तो बेला पनि भ्रष्टाचार गर्छ भने हामी कहाँ कारवाही गर्छौँ, कसैलाई छाड्दैनौँ। तर यहाँ अनअफिसियल कागज बनाएर बदनाम गरिएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले अगाडि भने राष्ट्रिय हित जनताको हित छोडेर सरकारले तनमाथि गर्दैन यो कुरा भन्दै आएको छु। यस्तो परिस्थितिमा आज मैले सदनमा म प्रति विश्वास छ भन्ने पुष्टि गर्न चाहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाईको बहुमत प्रधानमन्त्री केपी शर्मा ओलीको दम्भका कारण भत्किएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत माग्ने प्रधानमन्त्री ओलीको प्रस्तावमाथि भएको छलफलमा भाग लिँदै प्रचण्डले ओलीजीको अहंकारले आज मुलुकको यो हालतमा आइपुगेको समेत धारहरू राखेका छन्। प्रचण्डले आफूले विघटन गरेको संसदसँग विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीसँग नभएको समेत दावी गरेका छन्। प्रचण्डले विश्वासको मत लिने प्रधानमन्त्रीको कदम नाटक मात्रै भएको टिप्पणी गरेका छन् भने उनले लोकतन्त्रमाथि संस्थापन पद्धति परम्परा र विधिलाई छलेर अरू नै केही गर्न खोजेको हो कि भन्ने आशंका उब्जिएको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले संसदलाई सरकारले अपमान र उपेक्षा गरेको उनले प्रतिक्रिया दिएका छन् भने प्रचण्डले ओलीलाई प्रधानमन्त्री भएको पहिलो दिनदेखि नै संविधान र प्राप्त उपलब्धिहरू विरुद्ध क्रियाशील भएको आरोप समेत लगाएका छन्। उनले प्रतिनिधि सभा विघटन गर्ने मनसाएका साथ प्रधानमन्त्रीले विश्वासको मत मागेको होइन भन्ने आशंका भएको समेत बताएका छन् भने यो सदनले विश्वासको मत दिँदैन। उनले भने लोकतान्त्रिक अधिकारभित्रै प्रधानमन्त्रीजीले विश्वासको मतको अपिललाई सम्मान गर्न चाहनुहुन्छ, तर सरकार गठन भए यता गरेका कार्य हेर्दा विश्वासको मत प्राप्त गर्ने स्थिति छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाउँदै पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। उनले धेरै प्रतिकूलताका बीच वाम गठबन्धन भएको कम्युनिस्ट पार्टीको एकता भएको दावी गरेका छन् भने उनले भने गठबन्धनको प्रस्ताव लिएर जाने मनै हो, उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने पनि मनै हो र सरकारका गतिविधिहरूले संविधानलाई पनि कोरोना लागे जस्तो भयो, आइसियुमा लागेको जस्तो स्थिति आएको उनले बताएका छन्। आफूले डेढ वर्ष अगाडिबाट नै सर्वदलीय संयन्त्र बनाउन आग्रह गरेको बताउँदै प्रचण्डले कोरोना नियन्त्रणका लागि सर्वदलीय संयन्त्र बनाउन आह्वान गरेका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्री सबैले विपक्ष पक्षमा हालौँ भन्नुभयो। उनले भने अन्तिममा भने म चाहे प्रधानमन्त्रीजी बाहेक सबैले प्रधानमन्त्रीको विपक्षमा भोट हालौँ, नयाँ इतिहास बन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्।